ए भनेको अथेन्टिकेसन, अथोराइजेसन, अकाउन्टिङ। ओके, अब यसलाई अब ए भनेर एउटा कन्सेप्टमा दिएको छ, जसको मतलब भनेको के हो त भन्दाखेरि अथेन्टिकेसन, अथोराइजेसन, अकाउन्टिङ। सिम्पल कन्सेप्टमा तपाईँले बुझ्नु पर्दाखेरि अथेन्टिकेसन भनेको जब तपाईँले केही चिज लगइन गर्नलाई के गर्नुहुन्छ, युजर नेम र पासवर्ड इन्ट्री गर्नुहुन्छ भने त्यो भनेको के हो, अथेन्टिकेसन भयो। केहीमा पनि तपाईँको चाहिँ इमेलै होस्, तपाईँको कम्प्युटर खोल्नलाई होस् होइन, एक्टिभ डाइरेक्टरीको युजरहरू होस्, कहीँ पनि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि युजर नेम र जब पासवर्ड दिनुहुन्छ त्यसको चाहिँ के हुन्छ, काहीँ न काहीँ गएर अथेन्टिकेसन हुन्छ त्यसको होइन। तपाईँको पिसीमा तपाईँले हाल्नुहुन्छ भने तपाईँको लोकल कम्प्युटरमा युजर नेम छ भने लोकल कम्प्युटरले अथेन्टिकेसन गर्छ होइन। त्यसपछि गएर तपाईँको चाहिँ एक्टिभ डाइरेक्टरी छ भने एक्टिभ डाइरेक्टरीमा अथेन्टिकेसन गर्छ हो। तपाईँको काहीँ न काहीँ त्यो डेटाबेस चेक गर्ने एउटा के छ त भन्दाखेरि मेकानिजम छ, त्यो तपाईँको के हो त अथेन्टिकेसनमा पर्छ, वेदर युजर नेम एन्ड पासवर्ड इज करेक्ट अर नट, त्यो भयो अथेन्टिकेसन। अर्को अथोराइजेसन। अथोराइजेसनले के भन्छ, युजर नेम पासवर्ड हालेर त लगइन त गर्नुभयो होइन, तर अब त्यो युजर नेम पासवर्ड जब लगइन गर्छ, लगइन गरिसकेपछि त्यो युजरले के गर्न पाउने भनेर डिफाइन गरेको, त्यो भनेको अथोराइजेसन भयो होइन। जस्तो तपाईँले एक्टिभ डाइरेक्टरीको कन्सेप्टमा हेर्नुहुन्छ भनेदेखि बाई डिफल्ट तपाईँले युजर बनाउनुहुन्छ भने त्यो भनेको युजरको मेम्बर हुन्छ, त्यसले के गर्न सक्छ, कम्प्युटर लगइन गरेर कम्प्युटरमा भएको जति पनि एपहरू छ तपाईँको युज गर्न सक्छ। अब तपाईँलाई एप अनइन्स्टल इन्स्टल गर्नु पऱ्यो भनेदेखि त्यसलाई के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ अर्कै लेभलको अथोराइजेसनमा चाहिँ अथोराइज गर्नुपर्ने हुन्छ होइन। अब तपाईँ सिस्कोमा हेर्नुहुन्छ नि, हामी युजर नेम पासवर्ड हानेर लगइन त गर्छौँ, लगइन गरिसकेपछि तपाईँको अब त्यहाँ चाहिँ हामीले डिफाइन गर्ने यसलाई चाहिँ ग्लोबल कन्फिगरेसन मोड एक्सेस गर्न दिने कि नदिने होइन, अथवा यो चाहिँ तपाईँको चाहिँ प्रिभिलेज मोडमा मात्र बस्ने कि भनेर चाहिँ तपाईँको के त भन्दाखेरि अथोराइजेसनहरू गर्न सकिन्छ, त्यो हाम्रो अथोराइजेसनको कन्सेप्ट भयो। अकाउन्टिङ भनेको के त भन्दाखेरि अब गर्न त गर्छ, तपाईँको 10वटा नेटवर्क एडमिन होला नि तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा, ठुलो अर्गनाइजेसन होला, 10वटा नेटवर्क एडमिन होला होइन। कसैले चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ कुनै एक्टिभिटिज चाहिँ त्यहाँभित्र रन गरेको होला भने त्यो एक्टिभिटिजलाई के गराउन सकिन्छ भन्दाखेरि लग गराएर राख्न सकिन्छ, फ्युचरमा हेर्नको लागि फलानु चेन्जेस चाहिँ कसले ल्याएको हो भनेर हो। यसरी तपाईँको के छ त भन्दाखेरि यो तिनवटा मिलेर चाहिँ के हुन्छ त भन्दाखेरि ए चाहिँ कन्सेप्ट चाहिँ डेभलप भएको छ होइन। यो नै तपाईँको के हो त, ए कन्सेप्ट हो होइन। यहाँ मैले डिफाइन गरेको कुरो नि त्यही छ। एथेन्टिकेसन भनेको आइडेन्टिफाई युजर्स इन्क्लुडिङ लगइन एन्ड पासवर्ड, पासवर्ड डायलग्स, च्यालेन्ज एन्ड रेस्पोन्स, message support and depend on the security protocol that you select encryption होइन। authorization provide access control. A authorization is the process of assembling a set of attributes that describe what the user authorized to perform होइन। authorization in the Cisco NXOH is provided by attributes that are downloaded from AA server, remotely security servers such as Radius or Takas। तपाईँ के छ त भन्दाखेरि अब बेसिकल्ली ए भन्ने जुन एउटा एट्रिब्युट छ यो भनेको तपाईँको सिस्कोमा मात्र होइन, जहाँ पनि हुने कुरा हो होइन। अकाउन्टिङ, अथोराइजेसन होइन, यिनीहरू चाहिँ जुन छ यो सबै कुरा सबै सर्भरमा हुने भयो, अथोराइजेसन, अकाउन्टिङ, अनि त्यसपछि सरी अथेन्टिकेसन, अथोराइजेसन, अकाउन्टिङ, यो भनेको सबै चाहिँ तपाईँको जब क्लाइन्ट सर्भर नेटवर्कहरूको कुरा आउँछ त्यहाँ सबैमा हुने भयो। तर अब सिस्कोको टर्म्समा भन्नुपर्दा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि बाई डिफल्ट हामी सिस्कोको स्विचमा त लगइन गर्छौँ, हामीले अस्ति नै पासवर्ड पनि दिने हेऱ्यौँ होइन, पासवर्ड दियौँ, युजर नेम दियौँ, डिफ्रेन्ट रूपमा हामीले दियौँ नि त। अब त्यो चाहिँ तपाईँको के छ त भन्दाखेरि हाम्रो लोकल स्विचमै दिएको हो होइन, त्यो लोकल स्विचबाटै दिएको हो। अब लोकल स्विचबाट दिएको त्यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि प्रब्लम चाहिँ धेरै प्रब्लम छ त्यसमा। जस्तो तपाईँको एक त युजर नेम पासवर्ड सेयरिङ हुने भयो होइन, सबैलाई सेयरिङ हुन्छ। दोस्रो कुरो तपाईँको के छ त भन्दाखेरि तपाईँको चाहिँ त्यसको अडिटिङ काहीँ भएर बसेको छैन होइन, त्यो काहीँबाट अथराइज भएको होइन भने तपाईँको के छ त, अब मान्नुहोस् तपाईँको इन्भाइरोमेन्टमा 100वटा स्विच छ अरे भने अब तपाईँलाई चाहिँ 100वटा स्विचमा बाई डिफल्ट तपाईँको एउटा युजर नेम र पासवर्ड, बाई डिफल्ट युजर नेम पासवर्ड हुँदैन। अब नेटवर्क इन्भाइरोमेन्ट सेक्योर गर्न अस्ति नै हामीले चाहिँ कुनै एउटा सेसनमा भनेको थियौँ के भनेको थियौँ भन्दाखेरि हामीले आफ्नो अर्गनाइजेसन सेक्योर गर्नलाई केही मेकानिजम अपनाउन सक्छौँ, जसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि लोकल्ली स्विचमा चाहिँ युजर नेम र पासवर्डहरू क्रिएट गर्न सक्छौँ होइन।
टिटिवाई को लागि अथवा टिटिवाई को लागि भन्नाले के को लागि त टेलनेटको लागि एसएसटी को लागि त्यसपछि गएर लोकली कन्सोलबाट लगइन गर्नको लागि भनेर हामीले डिफाइन गरेको हुन्छौँ। तर तपाईँ के छ भन्दाखेरि त्यो एक त तपाईँ के छ त तपाईँसँग जतिवटा नेटवर्क एडमिनहरू छन् तपाईँको इन्भाइरोमेन्टमा ती सबैले एउटै युजर नेम र पासवर्ड क्रिएट गर्ने भयो होइन। अब दोस्रो कुरो तपाईँ के छ त भन्दाखेरि तपाईँको जतिवटा स्विच छ त्यसमै गएर एड पनि गर्नु पऱ्यो होइन। अब त्यसको अर्को डिसएडभान्टेज के छ त भन्दाखेरि तपाईँको चाहिँ के छ त मेन कुरा चाहिँ हामीले क्रिएट इन्डिभिजुअल उसमा गएर गर्नुपर्ने भयो। त्यसको मेन डिसएडभान्टेज त्यही भइहाल्यो, इन्डिभिजुअल स्विचमा गएर हामीले क्रिएट गर्नु पऱ्यो होइन। अब तपाईँको 10वटा नेटवर्क एडमिन छ, मैले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि 10वटा नेटवर्क एडमिन छ भने म चाहिँ 10वटै चाहिँ युजर नेम र पासवर्ड बनाउँछु होइन। म चाहिँ किन उ गर्ने त तपाईँको चाहिँ किन चाहिँ एउटै युजर नेम र पासवर्ड सेयर गर्ने भन्ने कन्सेप्टले सोच्नु भयो र तपाईँ 10वटा युजर नेम पासवर्ड तपाईँको स्विच या राउटरमा बनाउनु थाल्नुभयो भनेदेखि तपाईँको टाइम पनि के हुने भयो, वेस्टेज हुने भयो होइन। अब 100वटा स्विच छ तपाईँको होइन, त्यसमा तपाईँले 100वटा ठाउँमा गएर 10वटा युजर नेम पासवर्ड बनाउनु पऱ्यो होइन। त्यसपछि गएर मान्नुहोस् कि भोलि एउटा कोही युजरले रिजाइन गरेर तपाईँको अर्गनाइजेसनबाट भने तपाईँले के गर्नु पऱ्यो, फेरि हटाउनु पऱ्यो। के गर्नु पऱ्यो त सबै स्विचमा जानु पऱ्यो, फेरि हटाउनु पऱ्यो त्यो होइन। अब यसरी तपाईँ के छ भन्दाखेरि चाहिँ प्रब्लम चाहिँ आउने भएको हुनाले अनि सिस्कोमा के छ भन्दाखेरि सिस्कोले एउटा डेभलप गरेको छ ट्याकाक्स भनेर होइन। यो सिस्कोको प्रोटोकल भयो। रेडियोस भनेर चाहिँ के हो त इन्डस्ट्री स्ट्यान्डर्ड भयो। यो चाहिँ तपाईँ के त भन्दाखेरि इन्डस्ट्री स्ट्यान्डर्ड प्रोटोकल जुन चाहिँ सिस्कोले पनि सपोर्ट गर्छ भन्नाले हामीले के गर्न सक्छौँ त भन्दाखेरि सिस्कोको डिभाइसेसहरू रेडियोस अथवा ट्याकाक्स सर्भर युज गरेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि युजर नेम र पासवर्डलाई चाहिँ के गर्न सक्छौँ, सेन्ट्रलाइज गर्न सक्छौँ होइन। यो नै काम गर्ने हो। अब एकाउन्टिङको काम प्रोभाइड दि मेथड अफ कलेक्टिङ इन्फर्मेसन, लगिङ इन्फर्मेसन लोकल्ली एन्ड सेन्डिङ इन्फर्मेसन टु दि ए सर्भर फर बिलिङ, अडिटिङ एन्ड रिपोर्टिङ। हेर्नु त के काम गर्दो रहेछ त भन्दाखेरि होइन। तपाईँको चाहिँ कतिपय ठाउँ बिलिङ पनि गर्नुपर्ने हुन्छ। युजरले लगइन गर्यो त्यसपछि गएर काम गर्यो, यति घन्टा काम गरेछ त्यो घन्टाको आधारमा बिलिङहरूको कुनै कुरा आउँछ होइन। अडिटिङ कसले कति टाइममा चाहिँ खोल्यो भनेर अडिटिङको कुराहरू आउँछ। रिपोर्टिङ होइन, उसले के गर्यो भनेर चाहिँ रिपोर्ट बनाउनु पर्ने हुन्छ। यी सबै कुराहरू के छ त भन्दाखेरि अघि भने जस्तै अथेन्टिकेसन सुरुमा होइन, युजर नेम पासवर्ड लगइन डायलबस युजर नेम पासवर्ड भेरिफिकेसन, अथराइजेसन के उसले गर्न पाउने, के कन्ट्रोल पाउने र अकाउन्टिङ होइन। त्यो चाहिँ तपाईँ के त रेकर्ड गरेर राख्ने। अब यो काम कसले गर्छ त हाम्रो सिस्कोमा भनेदेखि आइदर रेडियो सर्भर अथवा ट्याकाक्स सर्भरले गर्छ होइन। हाम्रो रेडियो सर्भर र ट्याकाक्स सर्भरको चाहिँ तपाईँको सफ्टवेयरहरूको कन्फिगरेसन त हाम्रोमा पर्दैन। हामीले के गर्ने त भन्दाखेरि क्लाइन्ट कन्फिगर गर्ने हो। कन्सेप्ट मात्र हामीले हेर्ने हो यसमा, ठिकै छ। अब हामी के गर्नु त भन्दाखेरि को चाहिँ गरेर हेरौँ। कन्सेप्ट त बुझिहाल्यो, ए भनेको 3टा कुरा छ, कसरी गर्ने त अब। ओके, एउटा नेटवर्क इन्भाइरोमेन्ट रेडी गरौँ। सबैलाई एउटै नेटवर्कमा राखेर काम गरौँ। हाम्रो यहाँ सर्भर राखौँ, यो सर्भरलाई हामी के गरौँ, ट्याकाक्स सर्भर बनाऊ। अर्को स्विच पनि राखौँ। हाम्रो ट्याकाक्स सर्भरको आइपी एड्रेस डिफाइन गरौँ। हाम्रो जहाँबाट तपाईँको चाहिँ रेडियस अथवा चाहिँ जुन सर्भर बनाउनु भएको छ त्यो सर्भरमा सबै नेटवर्क चाहिँ रिचेबिलिटी हुनुपर्छ है। रिचेबिलिटी भएन भने हुँदैन। 192.168.0.1 नै राखौँ हाम्रो स्ट्यान्डर्ड आइपी। ओके, त्यसपछि गएर हामीले क्लाइन्टहरू पनि कन्फिगर गरौँ, स्विच कन्फिगर गरौँ। ओके, राउटर कन्फिगर गरौँ।
के नै कुन पोर्ट हो GI 000 के हो यो 000 भने थाहा छ कसलाई थाहा छ यो 0 यो 0 यो 0 किन भनेको कसैलाई थाहा छ कि छैन 0 पिङ गरौँ स्विचको आइपी र सर्भरको आइपी एउटै भयो जस्तो हो र दुईटैमा 0 कहाँ 03 दिएको होइन र पिङ गरेको नि मैले त राउटरको भयो स्विच र सर्भर कहाँ 3 दिइरहेको छ त मैले सर्भर र स्विचको भनेको सर सर्भर र स्विचको एउटै आइपी भयो सर सर्भर र स्विचको एउटै छ के हो र छ नि थ्याङ्क यू ओके मैले रिमुभ गरेँ 2 राखेँ मैले ओके राउटरबाट नि भयो अर्को स्विच पनि गरौँ कसैले भनेन यो 0/1 को मतलब के हो ठ्याक्कै त थाहा भएन गेस गर्न सकिन्छ गेस गरौँ न त मेबी कुनै एउटा त्यो मोजुलर हो भने एउटा मोजुलको अनि पहिलो पोर्ट सेकेन्ड पोर्ट थर्ड पोर्ट यस्तो के होला ठिकै हो सरी यो स्विच हो इन्टरफेसमा आइपी दिने होइन इन्टरफेस एसबिआई बनाउनु पर्यो नि त VLAN 1 ओके अब हाम्रो के छ त भन्दाखेरि अब बेसिकल्ली हामीले के गर्छौँ भन्दाखेरि अहिलेसम्म हामीले जुन पढेको आधारमा हामीले युजर नेम क्रिएट गर्नु पर्यो भनेदेखि लोकल्ली नै गर्छौँ होइन हामीले यसमा क्रिएट गऱ्यौँ यो स्विचमा क्रिएट गऱ्यौँ भनेदेखि यसको युजर नेम पासवर्ड अर्कोमा गएर लगइन गर्न मिल्दैन होइन इन्डिभिजुअल्ली हामीले के गर्ने गरेका छौँ त भन्दाखेरि हामीले चाहिँ क्रिएट गरेर गर्ने गरेका छौँ त्यो हामीले हेर्नुपर्छ पर्दैन है मैले के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ ट्याक्स सर्भर अथवा रेडियस सर्भर भनेर बनाएँ यो सर्भर छ हाम्रो रियल लाइफमा के हुन्छ सफ्टवेयर हुन्छ त्यो सफ्टवेयरलाई हामीले कुनै विन्डोज पीसीमा इन्स्टल गर्छौँ र त्यो वेब बेसमा रन हुन्छ त्यसबाट पनि गर्न मिल्छ हैन अथवा सिस्को के छ त भन्दाखेरि आफ्नै एउटा चाहिँ जसरी चाहिँ स्विच हुन्छ त्यही खालको एउटा सानो 1U को चाहिँ 1U होइन 2U को चाहिँ के हुन्छ भन्दाखेरि 1U नै हो 1U को चाहिँ ब्लेड डिभाइस हुन्छ हैन तपाईको चाहिँ जुन चाहिँ हार्डवेयरै हो र त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले रिमोटली लगइन गरेर त्यहाँ हामीले कन्फिगर गर्ने गर्छौँ हामीले के गर्छौँ भन्दाखेरि रेडियो सर्भर बनाउँदाखेरि या टाकाक सर्भर बनाउँदाखेरि चाहिँ हामीले हाम्रो नेटवर्कमा भएको राउटरहरू अथवा स्विचहरू कुन कुन हो भनेर हामीले हाम्रो चाहिँ टाकाक सर्भरमा चाहिँ एड गर्छौँ पहिला सबैलाई मेरो यो आइपी हो यो राउटर हो यसको आइपी एड्रेस यो हो भनेर पहिला डिफाइन गरिदिनु पर्ने हुन्छ तपाईँले त्यहाँ डिफाइन गरेन भनेदेखि हैन त्यो सर्भरलाई चिन्दैन अनि कसरी अथेन्टिकेट गरोस् हैन यो स्विच अथवा यो राउटर हैन अथवा यो स्विच अथवा यो स्विच
तपाईको नेटवर्क इन्भाइरोमेन्ट जति पनि छ त्यसलाई पहिला इनिसियली कन्फिगरेसन गर्दाखेरि सबै इन्फर्मेसनहरु चाहिँ ट्याग सर्भरमा तपाईले एड गरिदिनु पर्ने हुन्छ र युजर नेम पासवर्ड पनि के गर्नुहुन्छ ट्याग सर्भरमै क्रिएट गर्नुहुन्छ र तपाईको चाहिँ अथराइजेसन लेभलहरु जुन छ त्यो सबै कुराहरु पनि तपाईले ट्याग सर्भरमै डिफाइन गर्नुहुन्छ। अब हाम्रो यहाँ सिम्पल जस्ट ल्याबको लागि भनेर हामीलाई सिस्कोले प्रोभाइड गरेको छ प्याकेट ट्रेसरमा हामी गएर हेरौँ। मैले सर्भर ओपन गरेँ हैन, सर्भरमा म कन्फिगरेसनमा गएँ, सरी यहाँ सर्भिसेसमा गएँ। यहाँ सर्भिसेसमा गएपछि ट्रिपल ए भनेर हामीसँग एउटा सर्भिस छ। हामीले यसमा सिसलग पढिसक्यौँ हैन, यसमा चाहिँ हामीले ट्रिपल ए पढ्यौँ, त्यसपछि गएर एनटिपी पनि आज के अरे एनटिपी पढ्यौँ, सिसलग पढ्यौँ, ट्रिपल ए हामी यहाँ हेर्दैछौँ है। ल ट्रिपल एमा जाउँ। हाम्रो यो सर्भिस के छ भन्दाखेरि अफ छ, यसलाई अन गरौँ। यहाँ हेर्नुहोस् है क्लाइन्टको नाम भनेको यो हुनेहरू हो है। क्लाइन्टको नाम अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटा इन्डिभिजुअल उसको लागि चाहिँ यहाँनिर राखिदिउँ, यो स्विच 1 मानौँ, यसलाई स्विच 1 मानौँ, यसलाई राउटर 1 मानौँ, यसलाई के गरौँ त भन्दाखेरि स्विच 2 मानौँ हैन। यिनीहरूको आइपी एड्रेस तपाईँलाई थाहा हुनु पर्यो एड गर्नलाई। अब फेरि म गएँ सर्भरमा, हैन, त्यसपछि गएर सर्भरमा गएर मसँग के छ यहाँनिर मैले भने जस्तै ट्रिपल ए भनेर छ, यसलाई अन गरिसकेको छ। अब हामीले के गर्ने हो, तपाईले सफ्टवेयरमा गर्दा पनि यही नै हो कन्सेप्ट हैन, तर त्यसले लगइन गर्ने प्रोसेस आफ्नो छुट्टै हुन्छ। त्यसको लगइन गर्ने युजर नेम पासवर्ड चाहिन्छ। यस्तै गरी सर्भर हुन्छ, बेसिकली वेब बेसमा एप्लिकेसन वेबमा त्यो चाहिँ एक्सेस हुन्छ। क्लाइन्ट 1 भनेको मानौ स्विच 1 हो हैन। त्यसपछि गएर नाम सेम हुनुपर्छ भन्ने छैन, आइपी चाहिँ हुनु पर्यो सेम। 192.168.0.2 चाहिँ के हो त भन्दाखेरि मेरो एउटा चाहिँ आइपी हो। अब यो सेक्रेट भनेर मैले कन्फिगर गरेँ, मानौँ कि मैले सिसिया नै राखेँ हैन। यो सेक्रेट सिसिया नै राख्नुको मतलब हामीले अहिले त्यहाँ तपाईँको क्लाइन्टमा कन्फिगर गर्दा चाहिँ सेक्रेट की पनि दिनुपर्ने हुन्छ। यो चाहिँ सेक्रेट की हो हैन, यो की लिएर चाहिँ क्लाइन्टहरू चाहिँ सर्भरमा कम्युनिकेसन गरून् भनेको। यो दुई बोथ चाहिँ तपाईँको क्लाइन्ट र जुन चाहिँ यो ट्याका सर्भर अथवा रेडियो सर्भर र तपाईँको जुन राउटर स्विचहरू छ त्यो बिचको कीहरू म्याच हुनुपर्छ। मैले सिसिया नै सेक्रेट दिएँ। सर्भर टाइप के हो त ट्याकाक्स कि रेडियोस हैन। म के गर्छु त भन्दाखेरि ट्याकाक्स गर्छु, ठिक छ। यसलाई मैले के गरेँ त एड गरेँ, मेरो एउटा भयो। त्यसपछि गएर म के गरेँ राउटर 1 लाई गरेँ मैले। राउटरको आइपी के छ 192.168.0.3 छ हैन। यसको सेक्रेट पनि सिसिएनए नै। यसलाई चाहिँ के गरौँ रेडियस बनाऊ हैन, रेडियस बनाऊ। त्यस्तै त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि अर्को के छ स्विच 2 छ। स्विच 2 को आइपी एड्रेस 192.168.0.123.4 होला। सेक्रेट सिसिएनए राखिदिउँ। यसलाई पनि हामीले के गरौँ ट्याकाक्सै बनाऊ हैन। ट्याकाक्स भनेको सिस्कोको आफ्नो प्रोटोकल भयो, रेडियस भनेको इन्डस्ट्री स्ट्यान्डर्ड भयो। यसलाई एड गरौँ। यो मेरो के भयो त क्लाइन्टहरू एड भयो। यही हो कन्सेप्ट तपाईँको। अब अलिकति एडभान्स होला तपाईँको ट्याकाक्स सर्भरहरूमा गर्ने भनेको युजर नेम पासवर्ड डिफाइन गरौँ। अब युजर नेम मनोज, पासवर्ड उप्रेती, जतिवटा चाहिँ चाहिन्छ तपाईँलाई हैन, यसरी चाहिँ डिफाइन गर्ने भयो अब हैन। अब तपाईँको यहाँनिर गएर युजर नेम के राखौँ, यहाँनिर राम राखौँ, थापा राखौँ हैन, पासवर्ड थापा राख्ने मैले भनेपछि अब यिनीहरू युजर जति पनि हामीसँग यहाँ युजरहरू छ त्यो युजर चाहिँ यिनीहरू सर्भरमा चाहिँ लगइन गर्न अथोराइज हुन्छन् भनेको हो हैन। यिनीहरूको लागि चाहिँ अथोराइज भएको हो। अब हामीसँग यहाँनिर चाहिँ गएर चाहिँ तपाईँको सर्भिस लेभलहरू डिफाइन गर्ने के गर्न पाउने भन्ने कन्सेप्ट चाहिँ छैन। अब हामीले खालि एउटा ल्याबको लागि सिनारियोको लागि मात्रै हेरेको हो, ठिक छ। यसरी मेरो रेडियो सर्भर रेडी भयो भन्नाले हामीसँग के रेडी भयो त भन्दाखेरि हामीसँग रेडियो सर्भरको आइपी छ, हाम्रो क्लाइन्ट को हो भनेर डिफाइन भएको छ र यिनीहरू चाहिँ हाम्रो के हो त सेन्ट्रलाइज युजर नेम र पासवर्ड भयो। अब यी युजर नेम र पासवर्डले यहाँ जति पनि तपाईँले स्विच र राउटरहरू लिस्टेड गर्नुहुन्छ ती सबैमा लगइन गरेर पाउने भयो हो। यो नै हाम्रो के हो त भन्दाखेरि ट्याकाक्स सर्भर अथवा रेडियो सर्भर अथवा ट्रिपल ए हाम्रो जुन चाहिँ डिफाइन भएको छ त्यसको काम भयो। ओके, यति त डिफाइन भयो। अब क्लाइन्टलाई पनि भनिदिनु पऱ्यो नि त हैन, क्लाइन्टलाई पनि भनिदिनु पऱ्यो। अब जाउँ हामी क्लाइन्टमा। इन्क्लुड ए, हामीसँग केही पनि कन्फिगर भएको छैन एबाट आउनेमा। यो हामीले के गरेको सर्च गरेको है, ठ्याक्क चाहिँ ए हेर्ने चाहिँ कमान्ड आएन, त्यही भएर मैले यो सर्च गरेको। मैले केही पनि छैन अहिले हामीसँग स्विच 1 मा कन्फिगर भएको ए को लागि। मैले कन्फिगर टर्मिनलमा गएँ हैन, यहाँ गएर कन्फिगर गर्ने तरिका ए को लागि ए नै छ हैन। लिँदैन कि हो खोइ, अनरिकग्नाइज कमान्ड
स्विच राउटरमा हेरौँ है एकचोटि। स्विचले कमान्ड यसको सपोर्ट गर्दो रहेछ है। अर्को एउटा स्विच लिएर हेर्छु ल म। ओके, कोर स्विचमा के अरे यो लेयर 3 स्विचमा मात्र रहेछ। बेसिकली यो चाहिँ तपाईको यो 2960 को स्विचमा पनि हुन्छ भने चाहिँ है रियल लाइफमा। अब हुन त कुनै मोडल हेरेर होला। स्विच चेन्ज गरे है, त्यो स्विचमा त्यो कमान्डले सपोर्ट गरेन। मैले पहिला गरेर पनि हेरेको थिएँ त्यसमा। कन्फिगर गरौँ हामीले। कन्फिगर टर्मिनल इन्टरफेस VLAN 1 IP एड्रेस 192.168.0.2.255.255.255.0 no sir 192.168.0.3 okay. Enable configure terminal interface VLAN 1 IP address 192.168.0.4 255.255.255.0 no short. ओके, अब जो हामी यहाँ स्विच 1 भनेर जुन डिफाइन भएको छ त्यसलाई कन्फिगर गर्छु म। कन्फिगर टर्मिनल AAA हैन, हामीसँग यहाँ चाहिँ विभिन्न अप्सन छ हैन। यसमा अकाउन्टिङ, अथेन्टिकेसन, अथोराइजेसन छ। अब हामीले के गर्न खोजेको भन्दाखेरि सबै गर्न खोजेको, त्यही भएर हामीले न्यू मोडल गर्छौं। न्यू मोडल्स हो, हामीले के गर्छौं, यो लाइन चाहिँ क्यारेज रिटर्न हाम्रो यहाँ छ भनेपछि यो कमान्ड हाम्रो यहाँ सक्यो हैन। हामीले इन्ट्री गर्यौं, यो हाम्रो पहिलो इनिशियल कमान्ड भयो हैन। तपाईको के छ भन्दाखेरि हामीले क्रिएट गर्दाखेरि चाहिँ स्विच अथवा राउटर जेमा भए पनि तपाईको इनकेस ट्यागएक्स सर्भर चाहिँ फेल भयो भनेदेखि के गर्ने त भन्दाखेरि हाम्रो इनकेस ट्यागएक्स सर्भर फेल हुन्छ अथवा रेडियो सर्भर फेल हुन्छ भने लोकल्ली एउटा युजर नेम र पासवर्ड ब्याकअपको लागि बनाएर राख्नु होला है। त्यही भएर हामीले के गर्नु त भन्दाखेरि एउटा युजर नेम र पासवर्ड यहाँ बनाऊ। हामीसँग छैन युजर नेम पासवर्ड बनाउनु पनि यही नै हो, हुन त त्यो भन्दा अगाडि बनाए पनि हुन्थ्यो हैन। हामी के गरौँ, युजर नेम त्यसपछि गएर ब्याकअपै भनेर बनाऊ हैन। पासवर्ड PSWORD पासवर्ड CCNA भनेर मैले बनाएँ। यो हाम्रो ब्याकअपको लागि मात्र बनाएको है। ब्याकअपको लागि किन बनाएको त, इनकेस हाम्रो चाहिँ यो डाटा सर्भरसँग केही गरी कम्युनिकेसन छुट्यो भनेदेखि हामीले के गर्ने त भन्दाखेरि नत्र लगइन कसरी गर्ने त, फेरि लगइन गर्नको लागि त चाहियो नि त फेरि हैन। त्यो भएको हुनाले हामीले के गरेको भन्दाखेरि एउटा लोकल्ली चाहिँ हामीले चाहिँ ब्याकअप युजर नेम र पासवर्ड बनाएको यहाँनेरि, ठीक छ। ताकि हाम्रो चाहिँ ट्यागएक सर्भर फेल हुँदाखेरि अथवा रेडियो सर्भर फेल हुँदाखेरि यही युजर नेम पासवर्ड चाहिँ युज गरेर ब्याकअप लगइन गर्न पाइयोस् भनेर हो। तपाईले रियल इन्भाइरोमेन्टमा के गर्नु पर्यो, यो युजर नेम र पासवर्ड तपाईले आफ्नो चाहिँ एउटा चाहिँ जुन डेटाबेस हुन्छ आफ्नो डेटाबेसमा सेभ गरेर राख्नु पर्यो। सिस्को डिभाइसेसहरुको युजर नेम र पासवर्ड चाहिँ यो हो भनेर हैन। तपाईले आफ्नो मर्जीले एडमिन राख्नुस् अथवा हैन जे राख्नुस् त्यो सबै गर्न पाइहाल्यो
तर के त भन्दाखेरि एउटा युजर नेम र पासवर्ड सबै युनिफाइड हुने गरी तपाईले कहीँ सेभ गरेर राख्नुस् ताकि तपाईको चाहिँ मेन सर्भर फेल भयो भनेदेखि ए सर्भर फेल भयो भने तपाईले युज गर्न पाउनुहुन्छ। ठीक छ, त्यही भएर मैले हालेको हो। तपाईको मैले ए न्यू मोडल भन्ने कमान्ड त मैले युज गरिसकेँ। यसपछि गएर हामीले गर्ने हो ए अथेन्टिकेसन AUTHEN अथेन्टिकेसन हैन। त्यसपछि गएर लगइन हैन, के कमान्ड छ हेरौँ न हैन। इनेबल भनेर छ, लगइन भनेर छ। हामीले अब लगइनको लागि गर्न लागेको हो, त्यही भएर लगइन हेरौँ। लगइन त्यसपछि गएर चाहिँ हामीले के भन्छ डिफल्ट भन्छ, द डिफल्ट अथेन्टिकेसन लिस्ट। डिफल्ट भन्नुको मतलब सबैको लागि भनेको हो, तपाईको TTY को लागि पनि हैन, SSH को लागि पनि सबैको लागि चाहिँ कन्फिगर गर्न खोजेको भन्न खोजेको हो हैन। डिफल्ट ओड दिइरहनु परेन हामीले। त्यसपछि गएर चाहिँ कसको लागि त भन्दाखेरि युज सर्भर ग्रुप। हामीले के गर्ने हो, सर्भर युज गर्न लागेको हो यहाँनिर हैन। हामीले त्यही भएर के गर्छौँ, ग्रुप हैन, लामो छ है कमान्ड, ग्रुप। यसपछि हामीले यहाँ डिफाइन गर्ने हो तपाईको रेडियस हो कि ट्याकास हो भनेर हामीले यहाँ डिफाइन गर्ने हो हैन। सिस्को छ भने ट्याकास भयो, रेडियस भनेको के त थर्ड पार्टी भयो। हामीले स्विचको लागि ट्याकास भनेर डिफाइन गरेको छ गरे त्यहाँनिर। हाम्रो स्विचको लागि हामीले के बनाएको छ यहाँ गएर हेरौँ, एकचोटि एमा गएर हेरौँ। स्विचको लागि हामीले ट्याकास बनाएको छ त ट्याकासै युज गर्छौँ हामीले। ओके, त मैले के गरेँ ट्याकास युज गरेँ हैन। त्यसपछि गएर यहाँनिर अर्को हामीले के गर्छौँ त लोकल भन्ने एउटा कमान्ड छ। यो कमान्ड हामीले दिन्छौँ लास्टमा गएर। एक्चुअली हेरौँ फेरि यहाँनिर लोकल युजर नेम अथेन्टिकेसन। यसले के भनेको त भन्दाखेरि यो लोकल टाइप गर्नुको मतलब यदि ट्याकास सर्भर अभाइलेबल छैन भनेदेखि लोकल डाटाबेसको युजर नेम र पासवर्ड युज गरेर भए पनि लगइन गरेर भनेर भनेको हो। त्यही भएर त्यति गरेपछि मैले यसलाई इन्ट्री गरेँ हैन। यो मेरो इनिसियल लगइनको लागि भयो। मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अर्को पनि कमान्ड राख्नुपर्ने हुन्छ, सेम कमान्ड हैन। यो हामीले लगइनको लागि गर्यौँ भने अब हाम्रो इनेबलमा जानको लागि अथवा प्रिभिलेज मोडमा जानको लागि पनि हामीले डिफाइन गरिदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो के छ त यहाँनिर चाहिँ इनेबलै भनेर चाहिँ हामी पुरै कमान्डै राखेर हेरौँ न त। सरी, मैले अप डाउन गरेर माथिको लिएको थिएँ। अथेन्टिकेसन भइहाल्यो। त्यसपछि गएर हामीसँग के छ त अथेन्टिकेसन। त्यसपछि गएर हाम्रो इनेबल छ। हामीले चाहिँ के गर्नु पर्यो, इनेबल मोडमा जानको लागि भयो इनेबल। अनि अरू सबै कमान्डहरू भनेको के त डिफल्ट। त्यसपछि गएर के छ ग्रुप हैन। हामीले के गरेको त माथि ट्याकास युज गरेको थियो भने यसमा पनि ट्याकासै हामीले युज गर्नुपर्ने भयो। र युजर नेम पासवर्ड के छ त फेरि लोकल, हाम्रो लोकल डेटाबेस युज गरेर गर भनेको। यसरी हामीले के गर्यौँ त भन्दाखेरि क्रिएट गर्यौँ हो, हाम्रो क्रिएट भयो। अब हामीले के गर्नुपर्ने हुन्छ, हामी एकचोटि हेरौँ नभए के कन्फिगर भयो भनेर। अघि जस्तै गरी सो हामीले युज गरेको थियौँ नि त हैन, कि यसमा गरेन सो रन पाइप साइन इन्क्लुड हेर्नुहोस् हामीले दुईवटा कुरा कन्फिगर गऱ्यौँ यो स्विचमा हैन। कन्फिगर गर्ने भनेको यति हो तपाईँले। अब तपाईँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँको ट्याकास सर्भर कुन हो भनेर त भनिएको छैन नि त, भनिदिनु पऱ्यो नि त। यो स्विचलाई फेरि हामीले ट्याकास त इनेबल गऱ्यौँ तर उसलाई ट्याकास सर्भरै थाहा छैन भने त के गर्ने त। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, ट्याकास सर्भर चाहिँ युज गरिदिनु पर्ने हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो, ट्याकास सर्भर होस्ट हैन, होस्ट नै हो। त्यसपछि गएर हाम्रो सर्भरको आइपी एड्रेस 192.168.0.1 हैन। त्यसपछि गएर हामीले अघि त्यहाँ की डिफाइन गरेको छ कि हामीले के दिएको छ त CCNA भनेर दिएको छ। यो की चाहिँ के हुनु पर्यो, म्याच हुनु पर्यो त्यहाँ र यहाँ। क्यापिटल दिएको कि स्मल दिएको, स्मल रहेछ हो। यसरी मैले डिफाइन गरेँ भनेपछि मेरो अब के भयो त रेडी भयो। लगइन गरेर हेरौँ केही गर्नुपर्छ त यहाँ पर्दैन होला है। ल अब हामी के गर्छौँ, यो स्विच हाम्रो रेडी भयो। अब म एक्जिट गर्छु हैन। अब युजर नेम पासवर्ड सोध्यो नि, युजर नेम कहाँ छ मनोज भनेर दिएको छ, पासवर्ड के छ उप्रेती भनेर दिएको छ। बस इनेबल भयो। अब इनेबलमा जान पनि हामीले त्यही युजर नेम भइहाल्यो, उप्रेती भयो। इनेबल मनोज हो। यसरी चाहिँ के छ त
मैले चाहिँ ट्याकास सर्भर युज गरेर सेन्ट्रलाइज गरेँ। अब मैले सबैमा गएर यही कमान्ड युज गरेँ भनेदेखि सबै स्विचले के गर्न पाउँछ त, यही चिज गर्न पाउने हुन्छ। अब हामी एकचोटि ब्याकअप भेरिफाई गरेर हेरौँ है त के छ। मैले के गरेँ, यही स्विचको चाहिँ यो स्विचलाई नगरौँ, अर्को स्विचलाई गरेर अर्को स्विचको चाहिँ डाउन गरेर हेरौँ ल। अर्को स्विचमा कन्फिगर गरौँ, अर्को स्विचमा पनि कन्फिगर टर्मिनल हैन। त्यसपछि गएर हाम्रो के छ त भन्दाखेरि युजर नेम मनोज, पासपोर्ट सरी ब्याकअपको लागि युजर नेम ब्याकअप पासपोर्ट सीसी हैन। म अर्को स्विचमा कन्फिगर गर्दैछु अब ए न्यू मोडल हैन त तपाईको ए अथेन्टिकेसन AUTHENTICATION अथेन्टिकेसन लगइन डिफल्ट ग्रुप हैन। यो हाम्रो स्विचमै गर्दैछौँ हामी हैन। ग्रुप यसलाई पनि ट्यागेस नै गरिदिउँ लोकल हैन। त्यसपछि गएर हाम्रो अर्को लगइनको ठाउँमा फेरि अर्को केलाई इनेबल गरिदिउँ हो। त्यसपछि गएर हामीले के गर्नु त भन्दाखेरि ट्यागेस सर्भर होस्ट 192.168.0.1 हैन। त्यसपछि गएर की चाहिँ सीसी हाने भनेर गर्दै मैले इन्ट हजुर ओहो 0.1 int show run pipeline एक्चुअली भेरिफाई गरौँ है। इन्क्लुड ए ठिक छ ओके ओके ठिक छ। अब हाम्रो यो पनि भयो हैन। मैले के गरेँ त भन्दाखेरि यसलाई पनि एक्जिट गरेँ मनोज उप्रेती इनेबल मनोज उप्रेती ओके भयो। अब म के गर्छु भने यो ट्यागेस सर्भरको एकचोटि चाहिँ इन्टरफेस डाउन गरेर हेर्छु है त। म स्विच 1 मा जाँदैछु, ट्यागेस सर्भर कम्युनिकेट भएको GI001 मा रहेछ। कन्फिगर टर्मिनल इन्टरफेस GI001 यसलाई मैले शटडाउन गरेँ। इन्टरफेस इनभ्यालिड इन्टरफेस नम्बर ओके GI101 रहेछ। इन्टरफेस GI101 शटडाउन गरिदिएँ मैले। अब हाम्रो चाहिँ ट्यागेस सर्भर त भएन नि त इनेबल। अब यो स्विचमा छु, एकचोटि पिङ गरेर हेरौँ हाम्रो ट्यागेस सर्भर 192.168.0.1 मा अर्को स्विचमा है। ओके पिङ भएन, मैले एक्जिट गरेँ ठिक छ। युजर नेम त सोध्यो नि हाम्रो, मनोज टाइप गरेँ मैले, उप्रेती टाइप गरेँ मैले। लगइन इनभ्यालिड। किन लगइन इनभ्यालिड? किनभने हाम्रो ट्यागेस सर्भर अहिले डाउन छ हैन त। अब हामीले के गर्नु पर्यो, यहाँनेरि हाम्रो जुन ब्याकअप बनाएको युजर छ त्यसबाट लगइन गर्नु पर्यो सीसी याने हो। इनेबल लगइन भयो, फेरि ब्याकअप सीसी याने हो। यसरी हाम्रो के हुन्छ त भन्दाखेरि हामीले चाहिँ ब्याकअप पनि युज गर्न सक्छौँ, तर अलिकति लेट हुन्छ। अब तर तपाईँको चाहिँ अब मैले यहाँ सिनारियो देखाउन खोजेको चाहिँ अर्कै थियो भन्नाले यहाँ लगइन लोकल चाहिँ डिजेबल भइसकेर चाहिँ गरे के हो थाहा भएन। सो रन तपाईँको चाहिँ रियल लाइफमा चाहिँ के कुरा डिफाइन गर्नुपर्ने हुन्छ भनेदेखि लगइन चाहिँ लोकलबाट गर भनेर चाहिँ लोकल युजर नेम पासवर्ड युज गर्नको लागि हामीले डिफाइन गर्नुपर्ने हुन्छ है। नत्र कहिलेकाहीँ के त भन्दाखेरि लगइन लोकलबाट डिसेबल हुँदैन। यहाँनिर कन्फिगर टर्मिनलमा गएर हैन, त्यसपछि गएर लाइन कन 0 गरेर हैन, त्यसपछि गएर लगइन
लोकल भनेर डिफाइन गर्नुपर्ने हुन्छ। यो गरेन भने फेरि तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि लोकल्ली लगइन गर्दाखेरि चाहिँ त्यो चाहिँ युजर नेम पासवर्डको डायलग बक्सै नआउने पनि हुनसक्छ, अथवा युजर नेम लोकल युजर नेम पासवर्ड पनि के त भेरिफाई नै गरेको हुँदैन है। लगइन लोकल यो भनेको के त भन्दाखेरि यहाँ लोकलमा भएको पासवर्ड चेक गर भनेको हो। नत्र कहिलेकाहीँ तपाईँको चाहिँ रियल लाइफ सिनारीमा चाहिँ त्यो हुन्छ। यसलाई इनेबल गरेपछि मात्र तपाईँ के हुन्छ भन्दाखेरि लगइन डाटाबेस चाहिँ युज गर्न पाउनुहुन्छ, नत्र चाहिँ पाउनु हुँदैन। ओके, यो चाहिँ तपाईँको के छ भन्दाखेरि ट्रिपल ए को सिनारियो भयो। यस्तै तपाईँको रेडियस गर्नुहुन्छ भने पनि त्यही नै हो, सेम कन्सेप्ट हो। अब यो राउटर 1 मा रेडियस भनेको छ, रेडियस हामीले इनेबल गरेर हेरौँ, इनेबल कन्फिगर टर्मिनल एए हैन न्यू मोडल भनेर हाम्रो भइहाल्यो, कमान्ड त्यही भइहाल्यो। त्यसपछि गएर हामीले के छ भन्दाखेरि एयुटीएच एनसीएटी यो स्पेलिङ के हो यसको, AUTHENTICATION ए अथेन्टिकेसन हैन। त्यसपछि गएर लगइन डिफल्ट हैन त ग्रुप। अब हामीले ट्याकस गरेका थियौँ भने अहिले हामी यहाँ के गर्छौँ रेडियस गर्छौँ। अब तपाईँले के सर्भर युज गर्नुभएको छ त्यसकै आधारमा भइहाल्यो हैन। त्यसपछि गएर यहाँ पनि लोकल हो, त्यस्तै यहाँ गएर फेरि के छ त इनेबल हो, यो भइहाल्यो। त्यसपछि गएर तपाईँले के गर्नु पर्यो, तपाईँको ट्याकस सर्भरको नाम दिनु पर्यो, ट्याकस सर्भर हो। त्यसपछि गएर चाहिँ होस्ट हैन, ट्याकस हैन रेडियस सर्भर हाम्रो यो त रेडियस सर्भर RADIUS रेडियस RADIUS सर्भर हो। त्यसपछि गएर चाहिँ हाम्रो होस्ट कुन हो हैन 192.168.0.1। त्यसपछि गएर कि CCNA हो। यसरी तपाईँले के सर्भर इन्भाइरोमेन्ट आफ्नो युज गर्नुभएको छ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा पनि के हो त तपाईँले एक्जिट गर्नुहुन्छ, सुरु भइहाल्यो। म के युजर नेम पासवर्ड युज गर्छु, मैले जुन चाहिँ त्यहाँ हाम्रो डिफाइन गरेको छ त्यही युजर नेम पासवर्ड म युज गर्छु हैन। हाम्रो लिङ्क डाउन रहेछ, यहाँ अफ गरेर हेरौँ, नो सर्ट गरौँ यसलाई यतापट्टि किनभने हाम्रो कनेक्टिभिटी छैन। ओके, स्प्यानिङ ट्री रन हुँदैछ। यस्तो यो नेटवर्क स्लो नहोस् भन्नको लागि हामीले के गर्ने अरे, हामीले एक त एसटिपी को ठाउँमा आरएसटिपी युज गर्ने हैन। अर्को कुरा हाम्रो यसरी इन डिभाइसेसहरू कनेक्टेड छ भनेदेखि त्यसलाई हामीले के गर्ने पोर्ट फास्ट बनाउने हैन, बीपीडीयूहरू डिजेबल गरिदिने। त्यो भएपछि यस्तो टाइम लागेन, हामीले यत्रो वेट गर्नै पर्दैन हैन। अब जाउँ यहाँनिर हामी राउटरमा मनोज हैन त पासवर्ड उपरेती इनेबल मनोज टाइप भएन चाहिँ क्या इनेबल युजर नेम मनोज, किन हो नदेखेको युजर नेम पनि, युजर नेम त देखिनु पर्ने हो त अनि अचम्म रहेछ त। ओके, त यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि सेन्ट्रलाइज गरेर चाहिँ हामीले रेडियस सर्भर बनाउन सक्छौँ। यो तपाईँहरूलाई के त भन्दाखेरि यो क्लाइन्ट साइडमा कमान्ड हान्नलाई हो, रियल लाइफमा हामीले यसरी यो तरिकाले बनाएको त हुँदैनौँ। भनेपछि हाम्रो के भयो त यसरी युजरहरू बनाउन सक्छौँ ट्याकस सर्भरमा अथवा रेडियस सर्भरमा। हामीले ट्याकस सर्भर रेडियस सर्भरहरूमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यसरी हाम्रो स्विचहरू कति जति पनि छन् हाम्रो नेटवर्कमा ती सबैलाई हामीले एड गर्छौँ। र बेसिकल्ली यो स्विच जुन क्लाइन्टको आइपी भनेर हामीले दिएको छ यो स्विचको आइपी रेगुलर हाम्रो बोलीचालीको भाषामा हामीले म्यानेजमेन्ट आइपी पनि भनेर भन्छ हैन। र अहिले हामीले सबै भिल्यान 1 मा गरेका छौँ। रियल लाइफमा गर्दाखेरि जति पनि स्विचहरू छ, जति पनि राउटरहरू छ, जति पनि चाहिँ छ, यिनीहरू सबैलाई आफ्नो एउटा म्यानेजमेन्ट भिल्यान बनाएर छुट्टै भिल्यान बनाएर त्यो भिल्यानमा कन्फिगर गरिएको हुन्छ। र अनि त्यसपछि गएर राउटिङहरू गरेर तपाईँको नेटवर्कबाट चाहिँ एक्सेस गर्नुहुन्छ। ओके, यो हाम्रो कन्सेप्ट भयो रेडियस सर्भरको, ठिक छ। ल यही हाम्रो के भयो त भन्दाखेरि आजको रेडियस सर्भरको चाहिँ ए को कन्सेप्ट आयो। अब स्विचको स्ट्याकिङ चाहिँ नेक्स्ट च्याप्टर। यसमा केही कन्फ्युजन छ? ओके,
अब मसँग सानो एउटा टपिक्स आजको लागि भनेर स्विच स्ट्याकिङ भनेर मैले एउटा सानो छुट्याएको छु हैन। यो तपाईँको अब हामीले प्र्याक्टिकल हेर्ने कुरा त होइन, हामीले यसमा चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि स्विच स्ट्याकिङ के हो र यसको कन्सेप्ट के हो भनेर बुझ्नको लागि तपाईँहरूलाई रियल लाइफमा काम गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ मैले डिफाइन गरेको छु। हाम्रो ग्रुपमा कसैलाई थाहा छ स्विच स्ट्याकिङको बारेमा? ओके, अब स्विच स्ट्याकिङ कन्सेप्ट के छ भन्दाखेरि अब तपाईँको हेरौँ, तपाईँको सर्भर रुममा कोर स्विच छ, कोर स्विच हुन्छ सर्भर रुममा त होइन। हाई इन्डको स्विच हुन्छ तपाईँको नेटवर्कको इन्भाइरोमेन्ट हेरेर होइन, र तपाईँको अफिसको बजेट हेरेर पनि भयो, अब अफिसले कतिको बजेट दिन्छ। त्यसपछि गएर हाम्रो के छ त भन्दाखेरि विभिन्न लेभलमा तपाईँको आइडिएफ छ होइन। योलाई आइडिएफ होला, यो अर्को लेभलको आइडिएफ होला, यो अर्को लेभलको आइडिएफ होला, यो अर्को लेभलको आइडिएफ होला, ठिक छ। अब तपाईँको के छ त भन्दा एउटा आइडिएफले कति कभर गर्छ? म्याक्सिमम् 100 मिटर त कभर गर्छ होइन। अस्ति नै हामीले डिफाइन गरेका थियौँ एउटा स्विचबाट चाहिँ 100 मिटर हाम्रो लेन्थमा त कभरेज भइहाल्छ। भनेपछि तपाईँको यो 100 मिटरको रेन्जमा कतिवटा चाहिँ नेटवर्क पोइन्टहरू होला त होइन। त्यो त तपाईँको चाहिँ कति हुन्छ भनेर भन्न सकिँदैन नि त होइन। त्यो जति पनि हुनसक्छ, त्यहाँ 100वटा पनि होला, 200वटा पनि होला, अथवा काहीँ चाहिँ 10वटा पनि होला, काहीँ 15वटा पनि होला होइन। अब तपाईँको के छ त भन्दाखेरि मान्नुहोस् कि तपाईँको चाहिँ 30वटा छ भने तपाईँले के गर्नुहुन्छ? स्विच किन्नुहुन्छ, एउटा कुरै सक्यो होइन। अब तपाईँको चाहिँ मान्नुहोस् कि एउटा एरियामा तपाईँले 48 पोर्टको स्विच किन्नुभयो, तपाईँसँग चाहिँ लगभग चाहिँ के रहेछ त भन्दाखेरि यो एरियामा चाहिँ तपाईँको चाहिँ मान्नुहोस् कि 120वटा पोर्ट रहेछ अरे। 120वटा चाहिँ एक्सेस डिभाइसहरू लगाउनु पर्ने रहेछ अरे। तपाईँको आइपी फोन, कम्प्युटर, ल्यापटप, एक्सेस पोइन्ट होइन, तपाईँको चाहिँ आइपी टिभी, सबै कुरा आइपी त हो नि अहिले त। अहिले त तपाईँको चाहिँ एसीहरूदेखि लिएर गएर होटेलको होइन, त्यसपछि गएर चाहिँ तपाईँको फ्यानहरूदेखि लिएर तपाईँको डुवरको सिस्टमहरू जुन भयो होइन, यी सबै कुराहरू आइपीमै चल्न थालेको छ। भनेपछि तपाईँ के गर्नु, के हुने भयो भन्दाखेरि तपाईँको पोइन्टहरू चाहिँ बढ्ने भयो। अब बढेपछि के गर्नुहुन्छ तपाईँले? तपाईँ 120 पोर्ट भएको त स्विच त पाइँदैन होइन। तपाईँले के गर्नुहुन्छ? अब यसको सोल्युसन के छ? धेरैवटा स्विच किन्नुहुन्छ नि त तपाईँले त होइन। 120 पोइन्ट छ भने तपाईँले के गर्नुभयो? 3टा स्विच किन्नुभयो हो। 120वटै पोर्ट भएको स्विच त पाइएन। यो एउटा आइडिएफमा तपाईँले 3टा, यो एउटा आइडिएफको ऱ्याक हो, यो आइडिएफको ऱ्याकमा तपाईँले 3टा स्विचलाई माउन्ट गर्नुभयो होइन। माउन्ट गरिदिनु पऱ्यो ऱ्याकमा लिएर गएर, यतिकै राख्ने त होइन नि त, चट्ट लगाएर त्यहाँ ऱ्याक हुन्छ, ऱ्याकमा त माउन्ट हुन्छ। अब तपाईँले के गर्नुहुन्छ? पहिलो कुरो त तपाईँले के गर्नुहुन्छ? कोर स्विचबाट एउटा फाइबर केबल लिएर गएर यहाँ टर्मिनेट गर्नुहुन्छ यो स्विचमा। अरे गुड मर्निङ छोरी, उठेको तिमी अहिले? के गर्नु? ल लाइट बाल नि त, बाबा बिजी छु अहिले। ल ओके, अब म यो चाहिँ एउटा स्विचमा त कनेक्ट गरेँ मैले होइन। अब भनेपछि अब यो अर्को 2टा स्विचमा के गर्ने? यहाँबाट फेरि अर्को फाइबर केबल लिएर जाने? त्यो अर्को स्विचबाट अपलिङ्क गर्दा हुँदैन सर, त्यो अपलिङ्किङलाई नै हामीले स्ट्याक भन्छौँ सर। ओके, अब अर्को कन्सेप्ट के छ? तपाईँले यो स्विचलाई के गर्न सक्नुहुन्छ? अपलिङ्क गर्न सक्नुहुन्छ। अब अपलिङ्क गर्दाखेरि प्रब्लम के हुन्छ? यहाँ अपलिङ्क गरेर नि चल्छ नि, चल्न त नचल्ने त होइन नि। एक त एउटा पोर्ट वेस्टेज पनि भयो होइन, माथि एउटा पोर्ट वेस्टेज भयो, बिचमा 2टा पोर्ट वेस्टेज भयो, तल एउटा पोर्ट वेस्टेज भयो। अब अर्को के भयो? तपाईँको सिडिपी अथवा एसटिपी अथवा चाहिँ तपाईँको चाहिँ एसटिपी प्रोटोकलहरू छ भने प्रत्येक स्विचमा रन हुने भयो नि। यहाँ ब्याकअपको कन्सेप्ट छ त? छैन नि त। तपाईँले प्रत्येक स्विचले के गर्ने भयो? म्याकएडस टेबल बनाउने भयो होइन। यो सबै कुरा के हुने भयो त भन्दाखेरि एउटा इन्डिभिजुअल स्विचमा म्याकएडस टेबल हुने भयो। यसपछि गएर यो तपाईँको के हुने भयो त भन्दाखेरि यी 3टामा नि चाहिँ रुट स्विच कुन हो अथवा चाहिँ गएर चाहिँ ब्रिजहरू कुन हो होइन, रुट पोर्ट कुन हो भन्ने कुरा आउने भयो। यसले गर्दा तपाईँ के हुने भयो? नेटवर्कमा के भयो त? स्लो भयो होइन, यो नेटवर्कमा स्लो हुने भयो। अब सिस्कोले एउटा टेक्नोलोजी डेभलप गरेको छ, जतिवटा स्विच तपाईँको त्यो ऱ्याकमा कनेक्ट गरे पनि त्यो स्विचलाई लजिकल्ली एउटै देखाउने, फिजिकल्ली त धेरैवटा छ हामीसँग होइन। अब तपाईँको कन्फिगर यहाँ हेर्नुहोस्, अझ अझ एक्स्ट्रा जाउँ। अब तपाईँ त कहाँ हुनुहुन्छ? तपाईँ यो तपाईँको अफिस यहाँ छ, यो आइडिएफमा कनेक्टेड हुनुहुन्छ, तपाईँ यो कम्प्युटरमा हुनुहुन्छ होइन। अब भने तपाईँले यो स्विचहरू एक्सेस गर्नु पऱ्यो भनेदेखि तपाईँलाई के त इन्डिभिजुअल आइपी चाहियो फेरि यसरी गर्दाखेरि त, रिमोटली एक्सेस गर्दा होइन। यसको एउटा आइपी हुने भयो, यसको एउटा आइपी हुने भयो, यसको एउटा आइपी हुने भयो, फरक फरक आइपी भयो तपाईँले एक्सेस गर्दा।
होइन होइन भोलि तपाईँ आइडिएफमै जानुहुन्छ भने पनि तपाईँले के गर्नु पर्यो कन्सोल चाहिँ केबल चाहिँ जोइन गर्नु पर्यो भने मेरो कुन चाहिँ स्विचमा कन्फिगर गर्नुपर्ने हो त्यही स्विचलाई के गर्नुपर्ने भयो त कन्सोल केबल जोड्नु पर्ने भयो भनेपछि के भयो त भन्दाखेरि यो तपाईँको कन्सेप्ट के भयो त अलिकति प्रब्लम हुने भयो भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ यो स्विचलाई स्ट्याकिङ गरेर सिस्कोसँग एउटा कन्सेप्ट छ जसले यो स्विचलाई स्टार्टिङ गरेर बन्डल गरिदिन्छ जस्तो हाम्रो इथर च्यानल भनेर भनेको थियो नि यसै गरी बन्डल गरेर यो स्विचलाई एउटै बनाइदिन्छ र तपाईँले यसलाई एउटै आइपी असाइन गरिदिनुहुन्छ र हामीले एक्सेस गर्दाखेरि यसको आइपी एउटै हुन्छ र तपाईँको म्याक एड्रेस टेबल एउटै हुन्छ र हाम्रो लिङ्क के हुन्छ एउटै लिङ्कले काम गर्यो अरूले गर्नु परेन भनेपछि स्ट्याकिङ गर्नलाई स्विचको अब स्ट्याकिङ पनि सबै स्विचमा हुँदैन फेरि होइन स्टार्टिङ गर्ने स्विच मोडलहरू डिफ्रेन्ट छ जस्तो मेरो अफिसमा भएको 3750 को स्विच हो मेरो 3750 को स्विचमा चाहिँ स्ट्याकिङ छ तपाईँले स्विच किन डिफाइन गर्नुपर्ने हुन्छ फेरि ए स्टार्टिङ चाहिने कि नचाहिने भनेर भन्नाले तपाईँले पहिला नेटवर्क आफ्नो एरिया हेरेर त्यसको आधारमा यसरी लुप गर्ने होइन लुप गऱ्यो भनेदेखि तपाईँ के हुन्छ नेटवर्क स्लो भयो तपाईँको नेटवर्कमा प्रब्लम भयो म्याक एड्रेस टेबल छुट्टै छुट्टै स्विचमा छुट्टै हुने भयो यसरी तपाईँ के हुने भयो त डिफाइन हुने भयो भनेपछि हामीले के गर्छौँ यसरी हाम्रो स्विचलाई बन्डल गरेर एउटै ठाउँमा राख्छौँ भने त्यसलाई हामीले स्ट्याकिङ भन्छौँ यो ठुलो लेभलको इन्भाइरोमेन्टको नेटवर्कमा हामीले युज गर्दाखेरि युज गर्छौँ हेर्नुहोस् यहाँ स्ट्याकिङ कस्तो हुन्छ यो इमेज अलिकति क्लियर भएन म यसलाई प्रेजेन्टेसन अलिकति सानो बनाउँछु है हेर्नु स्ट्याकिङ गर्दाखेरि यो स्ट्याकिङ केबल छुट्टै किन्न पाउँछ यो स्ट्याकिङ केबल धेरै लामो हुँदैन किनभने स्ट्याकिङ भनेको एउटै ऱ्याकमा गरिन्छ होइन यसरी स्ट्याक हुन्छ र एउटा स्विच अर्कोमा लुप गरिन्छ हेर्नुहोस् त यसको आफ्नो एउटा टेक्नोलोजी हुन्छ स्ट्याक गर्ने होइन यो स्विच यहाँनिर जोइन गरेको छ यो स्विचलाई यहाँ जोइन गरेको छ यो स्विचलाई यहाँ जोइन गरेको छ र यो लास्ट स्विचले लिएर गएर यहाँ जोइन गरेको छ यसरी माथि जोइन गरेको छ होइन यसरी तपाईँ के गरिएको छ त भन्दाखेरि स्विचलाई स्ट्याकिङ गरेको छ यसरी स्ट्याकिङ गरियो भनेदेखि के हुने भयो त भन्दाखेरि तपाईँको रियल लाइफमा काम गर्नलाई तपाईँलाई सजिलो हुने भयो होइन त यो स्ट्याकिङ कन्सेप्ट हो अब यो स्ट्याकिङ गर्दाखेरि सर एउटा क्वेसन थियो भन्नु न हेलो सर त्यो स्ट्याकिङ पोर्ट र इथरनेट गिगाबिट पोर्ट भनेको त्यो छुट्टै छुट्टै पोर्ट हुन्छ कि के सर एकदमै छुट्टै हुन्छ स्विच किन्दै स्विचमा आउँछ तपाईँको स्ट्याकिङ पोर्ट गिगाबिट पोर्ट यो त स्विचको पछाडि देखिएको हो नि त हेर्नु त अगाडिपट्टि हुन्छ तपाईँको गिगापोर्ट पोर्ट अनि त्यसपछि गएर चाहिँ फास्ट इथरनेट पोर्ट अथवा जे पोर्ट पनि छ नि त त्यो त अगाडि हुन्छ नि त हजुर हजुर होइन यो स्ट्याकिङ पोर्ट हेर्नु त उहाँ कन्सोलसँग पावरसँग होइन यसरी तपाईँको स्ट्याकिङ पोर्टहरू आइरहेको हुन्छ र यो स्ट्याकिङ गर्नुपर्ने हुन्छ तपाईँले गर्दाखेरि अब तपाईँको स्ट्याकिङ गर्दाखेरि के हुन्छ एउटा स्विच मास्टर हुन्छ अरू स्विच चाहिँ स्लेभ हुन्छ है त्यसरी चाहिँ डिफाइन भएको हुन्छ अब स्ट्याकिङको चाहिँ बेनिफिट के छ यहाँ एक्चुअली हेर्नुहोस् मैले चाहिँ धेरै बेनिफिट छन् यसमा अलिअलि मैले चाहिँ पोइन्ट टिप्न सक्ने चाहिँ अल स्विच विल एक्ट लाइक अ सिङ्गल स्विच यो सिङ्गल स्विच हुने भयो यु विल कन्फिगर एज अ सिङ्गल स्विच गरेर कन्फिगर गर्ने हुनुभयो होइन कन्फिगर गर्दाखेरि भन्नुको मतलब तपाईँले कहीँबाट एक्सेस गर्दै हुनुहुन्छ भनेदेखि एक्सेस गर्दाखेरि चाहिँ तपाईँ के हुने भयो त सिङ्गल स्विचको रूपमा एक्सेस हुने भयो होइन तपाईँको चाहिँ आइपी एउटै हुने भयो तिनटै स्विचको ओके अब तपाईँ के हुने भयो एउटै स्विच चाहिँ तपाईँले कन्फिगर गर्दाखेरि पनि तपाईँको त्यहाँ भएको नेटवर्कमा भएको चौथो स्विच कन्फिगर गर्नु छ भने पनि तपाईँको एउटै स्विचमा लगइन गर्नुहुन्छ त्यहीँबाट सबै स्विच एक्सेस पाउनुहुन्छ अब तपाईँले एसटिपी भिटिपीहरू छ होइन हाम्रो स्प्यानिङ ट्री प्रोटोकल छ होइन तपाईँको चाहिँ भिटिपीहरू छ भनेदेखि चाहिँ के तपाईँको के छ भन्दाखेरि सिडिपी प्रोटोकलहरू छ भनेदेखि उसले एउटै स्विच भनेर डिफाइन गर्ने भयो अब तपाईँले के हुने भयो एउटै म्याक एड्रेस टेबल एउटै डेटाबेस हुने भयो उनीहरूको म्याक एड्रेस टेबल म्यानेज गर्नलाई हाम्रो 5वटा स्विच इन्डिभिजुअली लुप गरेर कनेक्ट गरेको थियो होइन अघि हामीले भने जस्तो के बनाएको थियो त भन्दाखेरि ट्रङ्क बनाएको थियो भनेदेखि होइन तपाईँको अघि यहाँनिर भन्यो नि त भिटिपी त एउटै हुने भयो ट्रङ्क बनाएको थियो भनेदेखि छुट्टै स्विचमा छुट्टै म्याक एड्रेस हुन्थ्यो भने अब यसले एउटै म्याक एड्रेस टेबल म्यानेज गर्ने भयो होइन यसको म्यानेजमेन्ट आइपी के हुने भयो एउटै हुने भयो जतिवटा स्विच तपाईँले त्यहाँ स्ट्याक गर्नुहोस् एउटै हुने भयो होइन वान कन्फिगरेसन फाइल फर अल स्विचेस तपाईँको सबै स्विचको लागि कन्फिगरेसन फाइल चाहिँ एउटै हुने भयो भन्नाले सबै डेटाबेस चाहिँ त्यही स्विच सेभ भएर बसिरहेको हुन्छ अल सिस्को स्विच आर नट स्ट्याकेबल स्विच फेरि तपाईँको के छ भन्दाखेरि सिस्को स्विच हुने बित्तिकै स्ट्याकेबल हुन्छ भनेर नसोच्नु नि फेरि तपाईँको यो कुरा सम्झिनुहोस् नि तपाईँले स्विच किन्दैखेरि तपाईँलाई स्ट्याकेबल चाहिन्छ भने तपाईँले त्यतिखेरै डिफाइन गर्नुपर्ने हुन्छ होइन जस्तो मैले मेरो अफिसमा भने मेरो 3750 को स्विच छ जुन चाहिँ स्ट्याकेबल स्विच भयो होइन र इच स्विच विल ह्याभ स्ट्याकिङ पोर्ट एन्ड कनेक्ट भाया युजिङ स्ट्याकिङ केबल भनेपछि हाम्रो के हुने हो त प्रत्येक स्विच हामीले जुन स्ट्याकेबल स्विच किनेको हुन्छौँ है फेरि इच स्विच भन्नाले सबै स्विच भन्न खोजे होइन जुन स्ट्याकेबल स्विच किनेको हुन्छ त्यसमा स्ट्याकेबल पोर्ट हुन्छ र त्यो पोर्टलाई कनेक्ट गर्नलाई चाहिँ स्ट्याकेबल केबल भनेर युज गरिन्छ हो यो चाहिँ हाम्रो स्ट्याकेबल केबलको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि एडभान्टेज
हाम्रो भयो हैन। स्ट्याकिङको कन्सेप्टसँगै हामीसँग के छ भन्दाखेरि च्यासी एग्रिगेसन भनेर पनि छ। च्यासी एग्रिगेसन भनेको चाहिँ हामीले डेटा सेन्टरमा चाहिँ युज गर्ने हैन, सेम एज स्ट्याकिङको कन्सेप्ट हो, तर हायर एन्ड स्विचहरुमा हुने हो यो चाहिँ हैन। युज इन अ डिस्ट्रिब्युसन एन्ड कोर लेयर, तपाईको कोर स्विचको रूपमा र डिस्ट्रिब्युसन ठुलो डेटा सेन्टरहरुमा युज हुन्छ। यसको मतलब चाहिँ के हो भनेदेखि तपाईको अघि हाम्रो फेरि एकचोटि यहाँनिर म चाहिँ बनाउनु पर्यो, अघिको मेटिहाल्यो। यो तपाईको एउटा कोर स्विच भयो हैन, म एउटा आइडिएफ भयो यहाँनिर। अब यो एउटा आइडिएफ यहाँनिर जतिवटा स्विच नि हुन सक्छ हैन त, मैले एउटा आइडिएफ हो यहाँ एउटा स्विच मात्र देखाएँ। अब मैले के गरेँ भन्दाखेरि यो पोर्टबाट चाहिँ यो कोर स्विचमा ल्याएर के गरेँ, केबल कनेक्सन गरेँ, यो मेरो कोर स्विचमा फाइबर केबल गरेँ हैन। अब बेसिकली के गरिन्छ ठुल्ठुलो अर्गनाइजेसनमा अथवा चाहिँ तपाईँको नेटवर्क फेलओभरको लागि के गर्नुहुन्छ, अर्को पनि फाइबर केबल तपाईँले के गर्नुहुन्छ ल्याउनुहुन्छ। अब अर्को फाइबर केबल ल्याउनुहुन्छ त तपाईँले कहाँ जोड्नुहुन्छ, अब यही स्विचमा होइन, यहाँ अर्को स्विच हुन्छ तपाईँको, एउटै ऱ्याकमा हुनसक्छ अर्कै ऱ्याकमा हुनसक्छ। यो तपाईँको कोर स्विच 1 भयो, यो कोर स्विच 1 भयो, यो कोर स्विच 2 भयो हो। अब तपाईँ के हुन्छ यो दुईटा बीच पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि फेलओभर कन्सेप्टहरू गर्न सक्नुहुन्छ हैन। यो चाहिँ फेलओभर कन्सेप्टको लागि युज हुने भयो। यो दुईटा बीच इथरनेट थ्रु कनेक्टिभिटी गराइन्छ र यो दुईटा स्विच चाहिँ एक्टिङ एउटै भएर एक्टिङ गरेको हुन्छ। दुईटैले एकैचोटि काम चाहिँ गरेको हुँदैन हैन, कि त एक्टिभ प्यासिभमा भएर बसेर काम गरिरहेको हुन्छ हैन। तपाईँको यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो लिङ्क यो दोस्रो लिङ्क तपाईँको यहाँनिर चाहिँ पोर्ट 1 मा जोडिएको छ यो स्विचको, अनि त्यसपछि गएर तेस्रो अर्को लिङ्क पनि ल्याएर यो स्विचको पोर्ट 1 मा जोडिएको छ। भोलि इनकेस यो स्विच डाउन भइहाल्यो भने, यो स्विच डाउन भइहाल्यो भने यसले अटोमेटिक टेक ओभर लिन्छ हैन। एउटै भएर काम गरिरहेको हुन्छ। यसरी चाहिँ दुईटा स्विच हुन्छ। यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि च्यासी एग्रिगेसन भनेर भन्छ। स्विच किन्दाखेरि नै हामीले किन्नुपर्ने हुन्छ। यसमा चाहिँ डिफ्रेन्ट मोड्युलहरू आउँछ, मोड्युलहरू एड गर्न मिल्छ हैन। धेरै एक्सपेन्सिभ हुन्छ यो स्विचहरू चाहिँ हैन। तर तपाईँ के त भन्दाखेरि तपाईँको डेटा सेन्टरहरूमा तपाईँको चाहिँ कोर स्विचको रूपमा युज गर्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँले युज गराउन सक्नुहुन्छ हैन। कन्फिगरेसनहरू चाहिँ अलि हार्ड हुन्छ यसको लागि चाहिँ, तर तपाईँ के छ त एउटा मैले कन्सेप्ट मात्र भन्न खोजेको यहाँ। यसरी तपाईँले कोर स्विचमा तपाईँको आइडिएफहरू डिस्ट्रिब्युसन कनेक्टिभिटी गर्नको लागि दुईटा स्विच छुट्टै राखिएको हुन्छ र यो दुईटा स्विचलाई चाहिँ लिङ्क गराइन्छ भनेदेखि त्यसलाई नै हामीले चाहिँ के भन्छ भन्दाखेरि च्यासी एग्रिगेसन भनेर भन्छ। त्यही नै हो तपाईँको चाहिँ च्यासी एग्रिगेसनको मतलब चाहिँ, ताकि एउटा स्विच डाउन हुँदाखेरि एउटा चाहिँ स्विच डाउन हुँदाखेरि अर्को डाउन नहोस्, किनभने हाम्रो त्यो कोर हो नि त, त्यो डाउन भयो भने त तपाईँको पुरा चाहिँ अफिसै डाउन हुने भयो। त्यही कारणले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि च्यासी एग्रिगेसन भनेर चाहिँ कोर स्विचको रूपमा चाहिँ युज गरेको हुन्छ, तर एकदमै एक्सपेन्सिभ हुन्छ यो चाहिँ है। यसरी स्ट्याकेबल स्विच हाम्रो इन्डी युजमा युज हुन्छ हैन। हाम्रो चाहिँ के छ च्यासी एग्रिगेसन भनेर चाहिँ हाम्रो चाहिँ कोर अथवा चाहिँ डिस्ट्रिब्युसन लेयरमा युज हुन्छ, जसले चाहिँ तपाईँको अरू नेटवर्कलाई सेन्ट्रलाइज गरिरहेको हुन्छ। बुझ्नुभयो कन्सेप्ट? बुझ्यो सर, बुझ्यो। बुझ्यो सर। हजुर के भन्नुभयो? स्ट्याकिङमा तपाईँको यतिवटा भनेर मलाई त डिफाइन गरेको छैन, तर मेरोमा अफिसमा चाहिँ म्याक्सिमम चाहिँ 4वटासम्म गरेको छ। यसको स्ट्याकिङको केबल चाहिँ आई थिङ्क 1.5 मिटर म्याक्सिमम हुन्छ क्यारे, र मैले त्यो पनि हेर्नुपर्छ कति गर्न मिल्छ भनेर चाहिँ छैन मसँग त्यसको चाहिँ नलेज भएन त्यसरी कतिवटा मिल्छ भनेर चाहिँ। त्यो स्ट्याकिङ गर्न सर के कमान्डहरु चलाउन कन्फिगरेसन गर्नुपर्छ होला नि सर? त्यसको तपाईँको चाहिँ कमान्डहरु कन्फिगरेसन त गर्नुपर्छ, तर मलाई याद छैन, म त्यो पनि हेर्छु किनभने अब मैले अफिस सेटअप गर्दाखेरि गरेको हो यो पनि हैन। म एकचोटि हेरेर मलाई भन्छु नि त। हजुर स्ट्याकिङ हाम्रो अहिलेको कोर्ससँगै त्यो एक्जाममा आउँदैन। ओके, अब सानो कन्सेप्ट छ 10-15 मिनेट बसौँ ल। हुन्छ। एउटा सानो टेक्नोलोजी म डिफाइन गरिहाल्छु तपाईहरुलाई, अनि त्यसपछि त्यहाँबाट छुट्टी होला, किनभने आजको यो त्यसपछि भोलि हामी राउटिङमा के अरे डाइनामिक राउटिङमा जाउँ अनि। ओके, म प्याकेट ट्रेसर अलरेडी अनै रहेछ। मोड्युल भने चाहिँ यही हो कि यस्तो, यो तपाईले यो स्विच किन्दैखेरि चाहिँ नि यसरी खाली किन्न पाउनुहुन्छ हैन। स्विच किन्दैखेरि चाहिँ कतिवटा मोड्युल भएको भनेर किन्ने हो हैन। यहाँ एउटा मोड्युल, दुईटा मोड्युल, तीनटा मोड्युल यसरी छ। अनि तपाईले पछि फेरि तपाईको आवश्यकता अनुसार तपाईले के गर्न सक्नुहुन्छ त, यो यसरी चाहिँ तपाईको के चाहिने हो, के कार्ड चाहिने हो, यो कार्डहरु किनेर तपाईले एड गर्न सक्नुहुन्छ। त मोड्युल किन्दाखेरि चाहिँ यसरी यो ब्लक भएर बसेको हुन्छ यसरी
स्विचको पावर अन रहेछ, पावर अफ गरौँ। मोडुलहरू एड गर्दाखेरि पावर अफ गर्नुपर्ने हुन्छ। यो पावर अन छ, पावर अफ गरौँ यसलाई हैन। यसरी चाहिँ गएर चाहिँ ठ्याक्क चाहिँ बिर्को लाएर हुन्छ यो च्यासीमा। तपाईँको थाहा छ यो बिर्कोको पनि पैसा तिर्नुपर्ने हुन्छ वास्तवमा किन्दाखेरि चाहिँ यति एक्सपेन्सिभ हुन्छ सिस्को। यतिकै बिर्को लाएर पनि पठाउँदैन। तपाईँले मोडुल भएको माग्नुहोस् अनि त्यसपछि गएर त्यो मोडुल फेरि तपाईँको चाहिँ बिर्को लाएर माग्नु पर्यो भने यो बिर्कोको पनि पैसा छुट्टै चाहिन्छ। अब तपाईँले के गर्नुभयो, यसरी किन्नुभयो। अब तपाईँको भोलि चाहिँ नेटवर्क ग्रोथ भयो भने तपाईँले यसरी सिरियल पोर्ट चाहिँ किनेर झ्याप्प यसरी चाहिँ अन गर्नुभयो। यो मेरो सिरियल पोर्ट भयो है। यसलाई सिरियल पोर्ट भन्छ अथवा वान पोर्ट पनि भन्छ। यो स्विचलाई मैले अन गरेँ। अर्को फेरि राउटरमा जाउँ, अर्कोमा नि एड गरौँ हामी सिरियल पोर्ट। यो पोर्टलाई मैले एड गरेँ। मैले यो राउटरलाई पनि अन गरेँ। ओके, सिरियल पोर्ट एड भयो। अब हाम्रो के छ त भन्दाखेरि सिरियल 010 हाम्रो 0 मोडुल रहेछ, 1 नम्बरको मोडुलमा रहेछ अनि त्यसपछि 0 नम्बरको पोर्ट भयो हो। यसको कुरो त बुझियो। अब हेर्नुहोस् यसको बारेमा को कसलाई थाहा छ? हैन सर, तपाईँ छैन सर मलाई पनि। हामीले धेरैले त प्र्याक्टिस त गर्नुभएको होला यसरी कनेक्टिभिटी बनाएर। हाम्रो के भन्छ, पहिलो कुरो तपाईँको चाहिँ हेड अफिस र तपाईँसँग मल्टिपल अफिस ब्रान्च अफिस छ भने त्यो अफिस बिचको चाहिँ कम्युनिकेसन गराउनलाई तपाईँले के गर्नुहुन्छ, यसरी सिरियल लिङ्क युज गर्नुहुन्छ होइन त। सिरियल पोर्टमा कनेक्ट गर्नुहुन्छ। हामीले यही भनेर पढ्छौँ नि होइन। हाम्रो हेड अफिस यो भयो काठमाडौँको अफिस, यो पोखराको अफिस मान्नुहोस् होइन। त्यस्तै गरेर तपाईँसँग अर्को अफिस होला। यसरी डिफ्रेन्ट लेभलको अफिसमा तपाईँले चाहिँ नेटवर्क गर्नु पऱ्यो भनेदेखि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सिरियल लिङ्क युज गर्नुहुन्छ भनेर यसै गरी पढ्नुहुन्छ र यसै गरी प्र्याक्टिस पनि गर्नुहुन्छ हो नि त होइन। सिरियल लिङ्क जुन छ तपाईँको बेसिकल्ली वान टेक्नोलोजीमा युज हुने भयो, हाम्रो लोकल टेक्नोलोजीमा त युज गरिँदैन है। वान टेक्नोलोजी वान एप्रोच बियोन्ड दि जियोग्राफिक स्कोप अफ ल्यान्ड भन्दा बाहिरको कुराहरू भयो होइन। वान आर युज टु इन्टरकनेक्ट द इन्टरप्राइज ल्यान्ड एन्ड द रिमोट ल्यान्ड इन द ब्रान्च साइडहरू। तपाईँको के छ त, हेड अफिस छ, तपाईँको ब्रान्च अफिस छ। ती ब्रान्च अफिसहरू बिच चाहिँ कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ वान गरिन्छ। वान इज ओन्ड बाई अ सर्भिस प्रोभाइडर। हामीले काठमाडौँदेखि लिएर गएर विराटनगरको अफिस छ भनेदेखि हामीले आफ्नो केबल युज गर्न सक्छौँ त? सक्दैनौँ नि त। हामीले के गर्छौँ, हामीले कुनै पनि आइएसपीको अथवा कुनै पनि टेलिकमको होइन, उनीहरूको त आफ्नो अलरेडी इन्फ्रास्ट्रक्चर छ नि। त्यो इन्फ्रास्ट्रक्चर जुन छ त्यसलाई लिज लिएर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि लिजमा लिएर युज गर्छौँ। त्यो नै हाम्रो के हो त भन्दाखेरि वान टेक्नोलोजी हो। र यो वान टेक्नोलोजी चाहिँ के हुन्छ त, ओन चाहिँ अरूले नै गरेको हुन्छ भन्नाले त्यो टेक्नोलोजी कोसँग छ, अरूसँगै छ होइन। एन अर्गनाइजेसन मस्ट पे अ फी टु युज द प्रोभाइडर्स नेटवर्क सर्भिस टु कनेक्ट रिमोट साइट भन्नाले अफिसहरूले के गर्नु पर्यो त भन्दाखेरि त्यसको लागि चाहिँ पे गर्नुपर्ने हुन्छ होइन त, एउटा सर्टेन फी। किनभने हामीले त उसको चाहिँ अलरेडी भएको इन्फ्रास्ट्रक्चर युज गरिरहेको छौँ नि त होइन। त्यसलाई नै हामीले के गर्नुपर्ने हुन्छ त, पे गर्नुपर्ने हुन्छ। वान टेक्नोलोजी क्यान बी कनेक्टेड बाई युजिङ पोइन्ट टु पोइन्ट अथवा सिरियल लिङ्क। पोइन्ट टु पोइन्टलाई हामीले जुन सिरियल लिङ्क अहिले राउटरमा कनेक्ट गरेर हेऱ्यौँ नि त्यसलाई हामीले पोइन्ट टु पोइन्ट लिङ्क पनि भन्छ। र अहिले टेक्नोलोजी चाहिँ रिप्लेस भएर के हुँदैछ, भिपिएन टेक्नोलोजीमा जाँदैछ। किन, हामीले यदि सिरियल लिङ्क र पोइन्ट टु पोइन्ट लिङ्क युज गर्छौँ भने यो एकदमै एक्सपेन्सिभ हुन्छ होइन। किनभने सर्टेन एउटा चाहिँ लाइन हामीले आफैले लिजमा लिएर चलाओ। एउटा अफिसलाई त नहोला रे, तपाईँसँग धेरैवटा अफिस छन् भनेदेखि धेरैवटा अफिस बिचको कम्युनिकेसन गराउनु पऱ्यो भने त्यो एकदमै एक्सपेन्सिभ पर्न आउँछ। त्यही भएर अहिले चाहिँ ल्यान्ड टु यो सिरियल टेक्नोलोजी चाहिँ रिप्लेस भएर भिपिएन टेक्नोलोजीमा जाँदैछ। कतिपय ठाउँमा गर्छन् पनि। अब तपाईँको स्पिडहरूको कुरा भयो, यो सबै कुराहरू कसले डिफाइन गर्ने भयो त भन्दाखेरि हामीले मन्थली पेमेन्ट कसरी पे गरेका छौँ र हामीले को आइएसपीसँग त्यो सर्भिस लिएको छौँ र त्यसको चाहिँ स्पिड के छ त्यसको आधारमा डिफाइन हुने भयो। यो हाम्रो वान टेक्नोलोजीको कन्सेप्टमा भयो। अब हेर्नुहोस् है, अब रियल सिनारियो के हुन्छ। यो एउटा मैले पिक्चर गुगलमा भेट्टाएको होइन, यो गुगलबाट मैले लिएको हो। यसमा के छ भनेदेखि यो कनेक्टिभिटी जुन अघि हामीले राउटरमा गरेको थियौँ यो राउटरको कनेक्टिभिटीलाई नि यहाँ मैले उतारेको छु। यो हाम्रो राउटर हो, पुरानो सिरिजको राउटर छ। यहाँ हाम्रो राउटरमा के छ त भन्दाखेरि यो हाम्रो स्विचमा गएको केबल भनिरहेको छ, यहाँ डिफाइनै गरेको छ। यसले डिफाइन गरिरहेको छ हो, यसले डिफाइन गरेको छ। यो हाम्रो कन्सोल केबल हो तपाईँ कन्फिगरेसनको लागि। यो हाम्रो पावर भयो होइन, जुन चाहिँ हाम्रो कनेक्ट गर्नको लागि।
यो हाम्रो चाहिँ सिरियल केबल अहिले जुन हामीले जोड्यौँ नि प्याकेट ट्रेसरमा सिरियल केबल भनेर, यो केबल भनेको हाम्रो V35 केबल हो हैन। यो V35 केबल हो। यो हाम्रो के हो त भन्दाखेरि यहाँनिर जोडियो, यो राउटरमा जोडियो भने अब हामीले अहिले यहाँ पिक्चरमा गरेको जसरी अहिले हामीले यो प्याकेट ट्रेसरमा देखाए जसरी यहाँबाट सिधै यहाँ कनेक्टेसन हुने होइन। अब के हुँदो रहेछ त भन्दाखेरि आइएसपीले एउटा डिभाइस प्रोभाइड गर्छ हैन। त्यो डिभाइसको नाम हो CSU DSU हो। यो सिरियल केबल यो V35 केबल हुँदै गएर यो आइएसपीले प्रोभाइड गरेको CSU DSU मा चाहिँ कनेक्टेड हुन्छ। यहाँबाट यताको काम यो सबै राउटरको काम तपाईँको भयो हैन। अब यो जुन अर्को पोर्ट छ यहाँ देखिएको छ, यो भनेको के हो त भन्दाखेरि आइएसपीले दिएको भयो लाइन। यो आइएसपी को लाइन यहाँ आएर टर्मिनेट भएर कन्भर्ट भएको छ। यहाँ CSU DSU ले चाहिँ यो डिभाइसले काम गर्यो, जसले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको राउटरलाई हैन आइएसपी को लिज लाइनसँग, लिज लाइन पनि भन्छ हैन, आइएसपी को लिज लाइनसँग के गर्दियो त कम्युनिकेसन गराइदियो। यो टेक्नोलोजीलाई नै हामीले चाहिँ के गरेको त भन्दाखेरि हामीले प्याकेट ट्रेसरमा ल्याब गर्दाखेरि चाहिँ यसरी गरेको। यहाँभित्र त छ नि त हैन, उनीहरूले सिमुलेसन सफ्टवेयर बनाइदिएको छ ताकि तपाईँले चाहिँ केही युज गर्नु पर्दैन भनेर। यो यसरी सिधै जोड्ने होइन। यसरी हाम्रो क्लाइन्ट र सर्भर चाहिँ सिरियल टेक्नोलोजी युज गरेर जोड्नु भएको छ भने चाहिँ यो तरिकाले कनेक्टिभिटी भएको हुन्छ। हो यो टेक्नोलोजी चाहिँ खास चाहिँ। अब उतापट्टि साइड पनि के हुने भयो, उतापट्टि साइड पनि CSU DSU हुने भयो हैन। CSU DSU मा तपाईँको आइएसपी को अथवा तपाईँको टेलिकमको चाहिँ कनेक्टिभिटी जाने भयो। त्यसपछि गएर फेरि त्यसरी V35 केबलहरू युज हुने भयो र तपाईँको राउटरमा जाने भयो हो। यो यसरी चाहिँ तपाईँ के भएको हुन्छ त वान टेक्नोलोजी चाहिँ कनेक्टिभिटी भएको हुन्छ। क्लियर हुनुभयो अब हैन। स्विचमा हामीले यसरी युज गरेर हेरेको जस्तो हुने होइन, ए राउटरमा हामीले यसरी हेरे जस्तो यस्तै सिधै ठाक्राकै हुँदैन। अब तपाईँको के छ त भन्दाखेरि यसरी CSU र DSU क्लियर गरेर चाहिँ तपाईँले गरिसकेपछि अब तपाईँको यो राउटर चाहिँ बिच कम्युनिकेसन हुनको लागि हाम्रो एउटा टेक्नोलोजी छ DTE र DCE भन्ने टेक्नोलोजी छ। DTE र DCE भनेको के हो त भन्दाखेरि DTE भनेको चाहिँ डेटा टर्मिनल इक्विपमेन्ट, DCE भनेको चाहिँ तपाईँको डेटा कम्युनिकेसन इक्विपमेन्ट भयो हैन। DCE DTE को काम भनेको के हो त भन्दाखेरि अब यसरी तपाईँले चाहिँ जुन टेक्नोलोजी युज गर्नुहुन्छ यसमा डेटा ट्रान्सफर हुने टेक्नोलोजी चाहिँ के हुन्छ त भन्दाखेरि क्लक्स जुन छ तपाईँको क्लक स्पिडको आधारमा सिङ्क्रोनाइज हुन्छ डेटा। अब तपाईँको के हुन्छ त यो DTE र DCE नै मिलेर चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि राउटरलाई क्लकिङहरू प्रोभाइड गरेको हुन्छ र त्यो क्लकिङहरू सिङ्क्रोनाइज भएर काम गरिरहेको हुन्छ। DCE इज टिपिकली मोडम, DCU CSU हाम्रो अहिले DCU CSU भयो नि त, यो हाम्रो भयो। अर अदर पिस अफ डेटा कम्युनिकेसन इक्विपमेन्ट हैन। अब हामीले राउटरको केसमा हामीले हेर्नु पर्दाखेरि चाहिँ हाम्रो के हो त हामीले अहिले त्यहाँ डिफाइन गरेको DCU र CSU नै हाम्रो, DSU र CSU नै हाम्रो के हो त भन्दाखेरि तपाईँको चाहिँ DTE र DCE मा DCE भएर काम गरिरहेको हुन्छ। यसले तपाईँको के हुन्छ क्लकिङ दिएको हुन्छ DCE, यसले नै तपाईँको क्लकिङ प्रोभाइड गरेको हुन्छ राउटरलाई। द राउटर भनेको बेसिकली DTE हो हैन, डेटा टर्मिनल इक्विपमेन्ट हो। डेटा टर्मिनल इक्विपमेन्टले के गर्छ DCEसँग चाहिँ क्लकिङ लिएको हुन्छ। DCEले चाहिँ तपाईँको क्लकिङ दिएको हुन्छ हो। अब DCE कुन हो त तपाईँको प्राय चाहिँ अघि मैले जुन देखाएको डिभाइस थियो त्यो डिभाइस नै तपाईँको के हो त भन्दाखेरि यो नै हाम्रो के हुने भयो त भन्दाखेरि DCE हुने भयो र यो हाम्रो DTE हुने भयो। यसरी चाहिँ हाम्रो चाहिँ सिङ्क्रोनाइजहरू भइरहेको हुन्छ। हो यही टेक्नोलोजी हाम्रो के हो त भन्दाखेरि हामीले युज गरेको हो। यो चाहिँ हामीले चाहिँ वान टेक्नोलोजीमा युज गर्दाखेरि यहाँनिर चाहिँ हाम्रो क्लकिङ छ, यहाँ देखाइरहेको छ, यो हाम्रो DCE बनाएर देखाइरहेको छ, यो हाम्रो DTE डिभाइस हुन्छ। तर अब हाम्रो के छ त भन्दाखेरि एकतिरको DCE र अर्कोतिरको DTE हुनैपर्छ। एउटाले क्लक दिने र एउटाले क्लक लिन्छ र त्यो क्लक बिच सिङ्क्रोनाइज भएर कम्युनिकेसन हुने भयो। अब हामीले हाम्रो ल्याब गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ CSU राखेर त्यो CSUमा टर्मिनेट गरेर हामीले कनेक्टिभिटी हुने त होइन। अब हाम्रो रियल चाहिँ सिनारियो हेर्दाखेरि के हुने रहेछ त भन्दाखेरि यहाँबाट राउटर आउने रहेछ, DTU DCU हुने रहेछ, यो यहाँ कम्युनिकेट हुँदो रहेछ हैन। यो गएर के हो यहाँनिर गएर चाहिँ यो आइएसपीसँग कनेक्टेड भयो हैन। त्यस्तै गएर अर्को साइडमा पनि तपाईँ के हो त DCU CSU भन्ने हाम्रो डिभाइस यहाँनिर भयो, यसको एउटा राउटरमा कनेक्टेड भयो, अर्को आइएसपीबाट आयो र यो लिङ्कलाई नै समराइज गरेर हामीले प्याकेट ट्रेसरमा यसरी चाहिँ यो साइनले चाहिँ हैन, यो साइनले चाहिँ देखाएको हो। यो नै हाम्रो के हो त भन्दाखेरि वान टेक्नोलोजीमा गएर चाहिँ युज हुने टेक्नोलोजी भयो। क्लियर? ल आजलाई हामीले यति गरौँ, भोलि हामी डाइनामिक राउटिङ गर्छौँ।